एपिसोडमा हामी लिएर आएको छौँ हाम्रो प्रेम कहानी। हाम्रा हिरोहरू को थिए, हाम्रा भिलेनहरू को थिए र मैले उसलाई फर्स्ट टाइम देखेको। मैले त हेरिरहँ नि तपाईलाई सरसँग बोले निस्किए। अनि म माथिबाट बिल्ला हान्ने थिएँ क्या, कस्तो लुदै थियो, एक लात्ती हान्नु भने खसीले कहाँ पुग्छ होला भन्ने म बिल्ला हान्नु भन्नु जसले एक्सेप्ट गर्यो। त्यस्तो होइन। यो कुरा चाहिँ मलाई अहिले थाहा हुँदैछ। मेरो लाइफमा सबसे राम्रो लाइफको सायद हाम्रो दुईजनाकै होला, दुईजनाकै कोही त्यतिखेरको त्यो अर्कै रमाइलो दिन त्यो थियो क्या। एक दिन म गएँ उसलाई भेट्न, उसको सब दाजुभाइले मिलेर मलाई समाउनु भयो अनि मलाई रगत पार्ने गरी कुट्नु। त्यो हुँदै गयो त्यो भन्छ नि भाग्यमा हुँदाखेरि त्यो आफै हुन्छ सबै थोक, त्यस्तो भयो होइन। सहजादी तुम मेरी मैं आशिक हो गया तेरा, तू चले तो नींद जले और दूर करे अंधेरा सहजादी। अनि एउटा सोच चाहिँ आएको थिएन क्या, मलाई सोच पनि आएको थिएन क्या। उहाँले पठाएको मैले फेरि एकछिन डेट फिक्स गरेर पठाउनु, मलाई थाहा पनि थिएन, केही थाहा थिएन, डेट फिक्स भइसक्यो। हेलो एभ्रीवन, वेलकम टु सेजाली की गली र आजको एपिसोडमा हामी लिएर आएको छौँ हाम्रो प्रेम कहानी। ठिक छ नि? इन्ट्रो ठिक थियो नि होइन? यही हाल्ने होइन? मेरो 50वटा चाहिँ काटिन्छ कि त्यही भएर नि। र आज धेरै मेनली त टिकटक लाइभमा धेरै नै रिक्वेस्ट आएकोले हाम्रो भेट कसरी भयो, हाम्रो भेट कसरी अगाडि बढ्यो, हाम्रा हिरोहरू को थिए, हाम्रा भिलेनहरू को थिए र हामी कसरी वैवाहिक गठबन्धनमा बाँधियो। हामी हाम्रो फर्स्ट भेटदेखि लिएर हाम्रो फर्स्ट देखादेखि लिएर बिहेसम्म हाम्रो रिलेसन कसरी पुग्यो, त्यसको स्टेप बाई स्टेप पुरै कहानी आज भिडियो मार्फत राख्न आँटेका छौँ। र उहाँले भन्नु सक्नु भएन भने त्यसपछि चाहिँ क्यामेरा पछाडि के हुन्छ उहाँलाई पनि त्यो कुरा थाहा होला। के चाहिँ अब त्यो डेटहरू भन्नुहुन्छ होला, याद हुँदैन होला कति कुरा होइन, झगडा हुन्छ। डेटहरू भन्नु हुँदैन नि युट्युबमा, किन त्यतिकै याद छैन भन्नु न। कहानी, हाम्रो प्रेम कहानीको सुरुवात हाम्रो त त्यस्तो साँच्चै भन्यो भने धेरै ट्विस्ट एन्ड टर्न चाहिँ छैन, तर जति छ त्यति चाहिँ धेरै नै रमाइलो छ है। सुरु चाहिँ कहाँबाट भयो भने 2072 भनेको 6 वर्ष भनेपछि 2015 को बकरिदको दिन थियो। 15 उसलाई नै याद छैन, मलाई याद छ क्या राम्रो। मलाई याद छ। म सोध्छु बिचमा म ग्याप पनि दिन्छु नि। 2015 को अब कहानीतिर जाउँ। 2015 को बकरिद। ब्याकग्राउन्ड म्युजिक पनि हाल्नु ल यसमा। 2015 को बकरिदको दिन कि म चाहिँ धरानमा पढ्थेँ इन्जिनियरिङ, मेरो ब्याचलर इन्जिनियरिङ चल्दैथ्यो, 4th इयरमा थिएँ म। अनि त्यो टाइम चाहिँ अनफर्चुनेटली भनौँ कि फर्चुनेटली भनौँ, हाम्रो इक्जाम चाहिँ ठ्याक्कै बकरिदको दिन परेको थियो, बकरिदमै परेको थियो। अनि इक्जामले गर्दा चाहिँ धरानदेखि भद्रपुर धेरै टाढा छैन, तर पनि म आउन पाइनँ यहाँ बकरिद मनाउनु घर। अनि घर आउनु नपाएपछि चाहिँ हामी धरानकै मस्जिदमा बकरिदको नमाज पढ्न गयौँ। म पनि भन्नु सक्छु नि त। होइन, नमाज पढ्न गयौँ, म तिम्रो घरसम्मको भन्छु नि। अनि नमाज पढ्न गएपछि चाहिँ अब नमाज पढेपछि सबसँग ईद मुबारक भनेर गले मिलिन्छ होइन। त्यतिखेर मेरो दाई चाहिँ उहाँको टिचर, उहाँलाई पढाउनुहुन्थ्यो। अनि उहाँको चाहिँ ठुलो बुवाले काकाले चाहिँ अब हर्षद दाईलाई चाहिँ जसरी पनि आउनु भनेर भन्नुहुन्थ्यो घर बकरिदमा। अब जाउँ सेवै खाना भन्नु थाल्नुभयो। अनि म त अब मान्छे चिन्दिनँ को के हो होइन, नजाउँ भनेर दाइले जबरजस्ती जाउँ नआउँदा पनि हुन्छ भन्छ नि। अहिले म स्टोरी स्टप गरिदिन्छु। अनि के भयो भने अब नजाने भन्दै गइयो। उसको काकाले ठिक्क हामीलाई लानुभयो, म र हर्षद दाइ थियौँ। ठिक्क उसको घर पुग्यौँ। टिक्क घर पुग्नु भयो, यताउति जानु भएन। यताउति गइएन।
घर छिरेको त मैले अहिलेसम्म नदेखेको राम्री केटीहरू सबै त्यही घरमा। कास पप पनि भन्नु सक्छ कस्तो बेहोरा हो। होइन त्यस्तो भनेको होइन, ठिकै हो। अनि त्यहाँ पसेपछि त जस अब दिदीबहिनी 10 जना छन् नि त मेरो सालीहरू, तपाईँहरूलाई थाहा छ कि छैन होइन। अनि सब राम्री यता पनि उता पनि। अब त्यतिखेर त अब के हो आलारी केटा होइन। अनि गयो बस्यो होइन, यताबाट फुर्र हिँडेको हेर्छु एउटा राम्री होइन, यताबाट सर्र हिँडेको हेर्छु 2 जना राम्री। अनि त्यसपछि के भयो भन तिमी? अनि त्यसपछि मलाई सरले बोलाउनु भयो होइन, ठिक्क म नयाँ हामी सँगै थियौँ है। उहाँ 2 जना चाहिँ बसिराख्नु भएको थियो होइन। अनि मैले सरसँग बोलेँ, बक्रिद मुबारक यसो भने। अनि उहाँ चाहिँ चुप लागेर एकदम सिधा मान्छे हुन्छ नि, एकदम बोल्नै नआउने मान्छे हुन्छ त्यसरी। फ्ल्यास दिउँ न, फ्ल्यास। त्यो मोमेन्ट चाहिँ मैले उसलाई फर्स्ट टाइम देखेको। मैले त हेरिनँ पनि तपाईँलाई, सरसँग बोले निस्केँ। मलाई चाहिँ कहिले देख्यो भने मैले तपाईँलाई फेसबुकमा हेरेँ। अनि त्यो घरमा देखेन त? त्यतिखेर देखिनँ होइन, त्यतिखेर मजाले देखेँ तपाईँ सोरी मुख यस्तो होइन। उहाँ यसो मुख तल गरेर बसिराख्नु हुँदै खोइ के खाँदै बस्नुभएको थियो होइन। अनि उहाँ सरले मलाई यसो सोध्नुभयो। अनि म चाहिँ निस्केँ। त्यसपछि हाम्रो खसी काट्ने हुन्छ नि त, हाम्रो त्यतिखेर सबसे ठुलो खसी त एकदम ठुलो थियो क्या। अनि उहाँ पनि जानुभएको थियो। अनि त्यहाँ चाहिँ मेरो नजर गयो होइन। अनि यत्रो ठुलो खसी उहाँ चाहिँ पहिला यस्तो लुत्दै हुन्छ। अनि म माथिबाट बिल्ला हान्दै थिएँ क्या, कस्तो लुत्दै थियो। एक लात्ती हान्नु भने खसीले कहाँ पुग्छ होला भन्दै म बिल्ला एउटैमा अड्क्यौँ है हामी। अनि के भयो भने त्यो ठ्याक्कै अब खसी कुर्बानीहरू भयो। अनि हामी फेरि रुममा गएर बस्यौँ। अनि उहाँको दिदी आउनुभयो, ट्याक्क सेवैहरू खाइयो, कोकहरू चिसहरू खाइयो। अनि मेरो नजर गयो होइन, त्यस्तो होइन है, केही पनि होइन। त्यतिखेर मैले त्यो दिन ध्यानले हेरेको चाहिँ जहानीलाई मात्रै हो, त्यो पनि पछि त्यो यसो ट्याली गर्दाखेरि कुरा गर्दाखेरि पर्पल कलरको ड्रेस मैले याद गरेको थिएँ क्या, राम्री होइन। अनि त्यो जहानीले लगाएको रहेछ त्यो दिन चाहिँ, त्यतिकै मात्रै भयो। अनि हामी छैन, मैले यादै गरेको थिएँ त्यो दिन त होइन, देखेको मात्रै है, त्यस्तो याद चाहिँ गरेको थिइनँ। अब फर्स्ट टाइम देख्दा छोड न अब के हुन्छ। अनि बकरिदमा घर गइयो। अनि अब उहाँले चाहिँ आफ्नो भित्रको भन्नुहुन्छ के कुरा भयो भएन होइन। म चाहिँ गएपछि दाइलाई दाजु के हो तपाईँको स्टुडेन्टहरू त कति राम्री भने होइन। अनि दाइले अब यसो म त्यस्तो अब फोन नम्बर दिनु, फेसबुक दिनु भन्ने पनि गएन, यतिकै जिस्काएँ मात्रै होइन। अनि सक्यो त्यो कुरा, त्यहीँ सक्यो। 2015मा बकरिदमा फर्स्ट टाइम देखेको मात्रै, त्यो पनि एकदम त्यो हुन्छ नि ब्लर देखाएको भयो होइन। अनि 2015को बकरिददेखि मैले उसलाई बिर्सेँ पनि होइन। त्यो कहिले कुरा पनि भएन, कहिले याद पनि आएन होइन। त्यो फर्स्ट टाइम देखेको त त्यस्तो हुँदैन नि त। अनि 2016को बकरिदमा म घरमा थिएँ। बकरिदकै दिन त हो। अनि 16को बकरिदको दिन चाहिँ म घरमा थिएँ। अनि यसो हर्षद दाइ आउनुभयो घरमा सेवाई खान होइन, भेट्न आउनुभयो। अनि ठिक्क हाम्रो गफ भयो क्या, हामी प्रिभियस बकरिदमा त्यहाँ थियौँ। अनि त्यो दिन चाहिँ याद आयो क्या, कति राम्री थिए, यसो खोजेर रिक्वेस्ट पठाउनु पऱ्यो क्या। अनि ठिक्क जिना दिदी क्या, उसको दिदी चाहिँ हर्षद दाइसँग म्युचुअल हुनुहुन्थ्यो। अनि मैले पहिला जिना दिदीलाई रिक्वेस्ट पठाएँ ट्याक्क। अनि जिना दिदीलाई रिक्वेस्ट पठाएँ। अनि हर्षद दाइ म्युचुअल फ्रेन्ड भएकोले दिदीले म दिदी भनेरै बोल्थेँ त्यतिखेर, मजाले नै बोल्थेँ। अनि दिदीसँग गफ हुन थाल्यो। अब डाइरेक्ट त जानु भएन नि त। अनि त्यसपछि मैले दिदीसँग गफ गर्दा दिदीसँग एउटा होइन, ठिक छ यो मजाले हुन्छ। दिदीसँग अलिक फ्रेन्डली भएपछि चाहिँ मैले त्यसकै 1-2 दिनपछि मैले उसलाई पनि रिक्वेस्ट पठाइहालेँ। मलाई त हेर्नै पनि भएको छैन, किन मलाई पठाउनु? जानीलाई पठाउनु पर्थ्यो होइन, मैले सबैलाई पठाएको थिएँ। सबैलाई पठाउनु जसले एक्सेप्ट गर्यो त्यस्तो होइन। यो कुरा चाहिँ मलाई अहिले थाहा हुँदैछ। होइन त्यो त्यतिखेर चिनिँदैन पनि थियो होइन, केही थिएन। अब मैले त्यतिकै जिना दिदीको बहिनीहरू भनेर चाहिँ मैले 3जनालाई पठाएँ होइन रिक्वेस्ट। अनि मेरो किस्मत राम्रो भन्नु के भन्नु, जिना दिदी हुनुहुन्थ्यो म्युचुअलमा। म जिना दिदीलाई देखेर चाहिँ अनि जस रिक्वेस्ट पनि एक्सेप्ट भयो। यसो हाई, एक दिन हाई, अर्को दिन हेलो
अनि लास्ट भाउ खोज्ने यति भाउ खोज्ने केटी त जिन्दगीमा देखेको पनि थिइनँ मैले। यति भाउ खोज्ने, हाई पठायो 3 दिनपछि हेल्लो पठाउँथेँ। हेरेकै त हुँदिन थिए, पर्खेर बस्थेँ म बिचरा अरे क्या। तपाईको होइन तर पनि म पनि एकदम त्यस्तो मैले त एकदम धेरै उहाँले वास्ता त्यस्तो गर्दैन नि मेसेज त। पनि गर्नुहुँदैन थियो। म हाई पठाउँथ्यो, जब रिप्लाई आयो त्यतिखेर गफ गर्ने त्यस्तो थियो। अनि बोल्दा बोल्दै अनि थाहा भयो उसको पनि हाम्रो अब सिभिलकै फिल्डमा छ। त्यसपछि म चाहिँ उसलाई अब पढाउने हिसाबले, किनभने उसको साथीहरू मेरो स्टुडेन्ट भन्नाले ट्युसन म अलिकति बुस्ट मात्रै गर्थेँ। त्यो बेलामा लाइन गएछ भने बोल्दा बोल्दै लाइन गयो, फेरि हामी आए। अनि त्यसपछि चाहिँ अब त्यसपछि कहिलेकाहीँ हाम्रो एकदम त्यो कम भयो, एकदम स्पार्स भयो हाम्रो कन्भर्सेसन पनि। तर गफ चाहिँ भइरहेको थियो। म एकदम केयर गर्थेँ उसलाई। इक्जाम कहिले छ, कति पढ्दैछौ, कुन युनिट पढिसक्यो सोधिरहेको थियो त्यतिखेर पनि। मलाई थाहा थिएन है त्यतिखेर उहाँ आफ्नो फाइदा निकाल्नु हुँदैछ। मलाई चाहिँ लाग्थ्यो साँच्चै कि मान्छे मेरो पढाइमा यति धेरै केयर गर्छ। पछि मेरै अफिसमा आउँछ, मलाई नै काम लाग्छ, मलाई थाहा थियो नि त। त्यहाँसम्मको प्लानिङ गरिरहेको सोच्नु। होइन अनि त्यसपछि चाहिँ अब के भयो भने लाइक 2015-16 त्यस्तै रह्यो। अनि अब आयो 2017मा चाहिँ हाम्रो धेरै ग्याप भयो क्या। अब एकचोटि भेट्यो, त्यसपछि भेट्ने अब पुरै भएन। त्यसपछि अब फ्यामिलीसँग चाहिँ अलिकति गफ हुन थाल्यो। लाइक मम्मीसँग उसले एक दिन गफ गरायो होइन, गफ गर्दा गर्दै अनि मम्मीसँग बोलेँ, मम्मीलाई साथी भनेर इन्ट्रोड्युस गरायो। अनि मम्मीसँग बोलेँ, मम्मीलाई पनि म एकदम राम्रो लागेँ होइन। अनि उसको फ्यामिलीमा तिमी बाहेक त सबैले मलाई राम्रो भन्थ्यो भन्थ्यो। अनि मेरो घरको सबैले उहाँलाई खै किन हो एकदम धेरै मन पराउँथ्यो। आरिफ सुन्नु है, सुन्नु। इतनी खुशी के हुरुक्कै हुन्थ्यो होइन। अब तर म चाहिँ यस्तो के छ कि मन पराउँछ। उहाँ चाहिँ यस्तो थियो कि सबैसँग क्लोज भइहाल्नु भयो क्या, सबैसँग बोल्नुहुन्थ्यो। अनि त्यही भएर अनि जस मलाई चाहिँ सबैले एकदम माया गर्नुहुन्थ्यो क्या। उसको मम्मीले, दिदीले, बाबाले चाहिँ गर्नुहुँदैन थियो। बाबासँग त त्यतिखेर कन्ट्याक्ट नै थिएन, कहिले बोल्न पनि खोजेन। बाबा अलिक डेन्जर हुनुहुन्छ होइन, एकदम स्ट्रिक्ट होइन। त्यतातिर कहिले सोच्दा पनि सोचिएन। अनि अब 2017मा आफ्टर लङ टाइम मैले थाहा पाएँ दिदी बहिनीहरूको बन्दैछ पिकनिक जाने प्लान। ए बसन्तपुर पिकनिक जाने प्लान। अनि अब मैले दिदीलाई फगाएँ, दिदी प्लिज हामी पनि जान्छौँ भनेर दिदीलाई बल्ल गरेर फगाएँ। अनि दिदीलाई फगाएपछि म पनि जान पाएँ बसन्तपुर। र तपाईँहरूलाई म भन्न चाहन्छु मेरो लाइफमा सबसे राम्रो लाइफको सायद हाम्रो दुईजनाकै होला, त्यतिखेरको त्यो अर्कै रमाइलो दिन त्यो थियो क्या अहिलेसम्मको। इन्जोय गरेको थियौँ होला सायद सबैजना। यति नाच्यौँ, रमाइलो हाँस्यौँ, गफ गऱ्यौँ होइन। मन खानाहरू बनाएर लगेको थियौँ होइन पुरा। दिदीहरूलाई फर्स्ट टाइम भेट्दै थिएँ। अनि उसको आन्टी पनि हुनुहुन्थ्यो होइन, सब्बु आन्टी। उहाँलाई पनि मलाई एकदम माया गर्नुहुन्छ, मलाई एकदम राम्रो भन्नुहुन्छ होइन। अनि उहाँको 2जना छोरा पनि थियो, जो पुच्चे दुईजना थिए होइन। अनि एकदम रमाइलो भयो त्यो दिन चाहिँ, पुरै रमाइलो। कसैलाई लागेन कि हामी फर्स्ट टाइम भेट्दैछौँ होइन, किनभने उहाँहरूसँग त पहिलो भेट्थ्यो, एकदम क्लोज क्या। सबैसँग गफ गर्ने लाइक लाग्दै थियो। त्यो वर्षौँदेखि त्यो भेट्दै आएको त्यस्तो खालको फिल भयो त्यो दिन। अनि त्यसपछि 2 घन्टाको हुन्छ। बसन्तपुरबाट फर्केपछि चाहिँ त्यसपछि चाहिँ अलिकति हाम्रो टिकट मिल्यो होइन, बोल्न पाइयो। त्यसपछि चाहिँ घरमा पनि अलिकति मैले पनि आफ्नो घरमा अलिअलि हिन्ट दिइसकेको थिएँ, उसले पनि आफ्नो घरमा जस भनिसकेको थियो होइन सबैसँग। त्यसपछि साथी त्यतिखेर पनि त्यस्तो केही थिएन होइन, साथी जस्तो राम्रो लाग्थ्यो, बोल्नु राम्रो लाग्थ्यो, कुरा सेयर गर्नु राम्रो लाग्थ्यो, त्यति थियो। अनि पनि थिएन होइन मभन्दा। तर बिहेको त कसैले सोचेको पनि थिएन, त्यस्तो होइन। साथी जस्तै थियो त्यो। मेन कुरा त उहाँले मलाई पढाउनु हुन्थ्यो नि त, अनि जस्ट त्यस्तो थियो, सिकाउँथे। त्यही चाहिँ एउटा राम्रो रिलेसन फर्म भएको थियो। र म चाहिँ यता अनि उसले चाहिँ मलाई ठेल्थ्यो अर्कोतिर बहिनीसँग। यस्तो थियो भने हाम्रो उसको बहिनी ठ्याक्कै भने आइसासँग चाहिँ म र आइसा चाहिँ एकदम जिग्री क्या। मभन्दा पनि उसँग बरु कम बोल्थे होइन, आइसासँग त म धेरै बोल्थेँ नि त। अनि तर आइसालाई सबै थाहा थियो, मेरो मनको कुरा त उसले बुझ्थ्यो।
अनि म उसँग धेरै बोलेको कारणले उसले चाहिँ भन्थ्यो तिमीहरूको जोडी एकदम मिल्छ, तिमीहरू यस्तो राम्रो सेम छौ, तिमी पनि बोलक्कर छौ, ऊ पनि धेरै बोल्छ, गफाडी छौ दुईजनै होइन, तिमीहरूको पुरै मिल्छ भनेर उसले जतिखेर उतै ठेल्न खोज्थ्यो। तर हामीलाई थाहा थियो मलाई थियो किस्मतमा के छ त्यो थाहा थियो। अनि त्यसपछि के भयो भने अनि त्यसपछि एक दिन म गएँ उसलाई भेट्न, उसको सब दाजुभाइले मिलेर मलाई समाउनु भयो अनि मलाई रगत पार्ने गरी कुट्नु भयो भन्ने चाहिँ केही पनि छैन क्या यो कहानीमा। केही पनि छैन होइन त्यस्तो हाम्रो केही भएन। खोइ त्यो हुँदै गयो त्यो भन्छ नि भाग्यमा हुँदाखेरि त आफै हुन्छ सबै थोक, त्यस्तो भयो होइन। केही त्यस्तो प्लानिङ अब म चाहिँ लागि परेको इम्प्रेस गर्ने चाहिँ लागि परेको 2018 मा मेरो मनमा चाहिँ आयो होइन। उहाँलाई चाहिँ बिहेसम्मको थियो, मलाई चाहिँ त्यस्तो होइन पहिला थिएन। 2018 तिर चाहिँ म अलिकति के भयो भने मुस्लिममा होइन पढे लेखेको राम्री होइन यति राम्रो फ्यामिली होइन अनि मिलेको सबै त पाइन्छ कि पाइँदैन जस्तो लाग्न थाल्यो क्या। मेन त उहाँको नि बिहेको एकदम उहाँको घरमा प्रेसर त्यो अहिले आउँछ 18 मा त्यस्तो भयो। अनि अब म उसलाई इम्प्रेस पार्नेतिर लागेँ, गिटार हल्का बजाउँथेँ, यसो कहिले काहीँ यसो गीत सित गाएर पठाइदिन्थेँ। एकदम त्यो गिटारमा चाहिँ मेरो लागि गीत लेख्ने होइन, आफैले गीत गाउने होइन, गीत पनि आफै गाउने अनि त्यसपछि फोटो बनाउने होइन, मेरो स्केच गर्ने मैले के गरेँ हो, सायरी सुनाउने, डान्स भिडियो बनाएर पठाउने, धेरै थोक गर्नुभयो धेरै सायरीहरू मैले यति थोक गरेको छु। मैले उसको लागि 2टा राम्रो गीतहरू लेखेको छु कि एकदम राम्रो। सहजादी तुम मेरी मैं आशिक हो गया तेरा, तू चले तो नींद जले और दूर करे अंधेरा सहजादी। अनि अर्को चाहिँ इशारे क्यों ना समझे, यो चाहिँ हाम्रो झगडा भएको बेलामा लेखेको थियो। झगडा भएको थियो अनि त्यतिखेर झगडा परेको थियो अनि तपाईँले यो गीत पठाउनु इशारे क्यों ना समझे, कैसे खो के आऊं मैं जानू ना, उलझी सी जिंदगी है कैसे सुल्झाऊं सिखला दो ना, यस्तै गीत थियो। अब यो गीत नै अब हामी रिलिज गर्ने प्लानिङमा छौँ होइन। कसरी गर्ने अब भेरी सुन हाम्रो युट्युब च्यानलमा तपाईँहरूले यो गीत विथ म्युजिक भिडियो हेर्न पाउनुहुन्छ होला। ल अब यतातिर नजाउँ। त्यसपछि अब के भयो भने 2018 मा मैले 18 को बर्थडे थियो उसको, 18 को बर्थडे थियो। एकदम यिनीहरू दिदी बहिनीहरू रेस्टुरेन्टमा बसिरहेको थियो, म त्यहीँ बरा पुगेँ, मलाई थाहा थियो म फेरि उहाँ फोनमा चाहिँ हुनुहुन्थ्यो क्या, म भद्रपुरमै छु भन्दै थिएँ। भद्रपुरमा छु आउनु पाइनँ। अनि ठिक्क वेटरलाई बोलाएँ तल, पहिला फोन गरेर जुन रेस्टुरेन्टमा थियो उनीहरूलाई, उसलाई वेटरलाई तल बोलाएँ अनि मैले मेनु कभर पनि यही थियो, सबै यही थियो। मेनु मागे, मेनु मगाएँ अनि मेनु भित्र चाहिँ यो हालेर यो लिएर गयो त्यो टेबलमा गएर सर्भ गर्नु भनेर उसलाई टिप्स सहित उसलाई दिएँ। अनि म त्यहाँबाट चुप लागेर बसेँ कस्तो खालको रियाक्सन आउँदो रहेछ। अनि ट्याक्क वेटरले यो लिएर गयो अनि दियो अनि उनीहरूले खोल्न थाले के रहेछ, कसले आयो कहाँबाट आयो होइन। अनि खोलेपछि हेर्छ त मेरो फोटो मैले स्केच गरेको थिएँ। अहिलेसम्म बिहेपछि चाहिँ एकछिनसम्म ल बिहेपछि चाहिँ एउटा पनि मेरो फोटो बनाउनु भएन, मलाई चाहिँ विश्वास लाग्दैन उहाँले यस्तो खतरा कस्तो गर्छ। बिहेपछि किन बनाउनु? म बनाउँछु भेरी सुन। हाम्रो एउटा भ्लग चाहिँ म उसको स्केच गरेको भ्लग हाल्छु, को हेर्न चाहनुहुन्छ सबैले कमेन्ट गर्नु होला ल। अनि यो चाहिँ अहिले म फोटो क्लिक गरेर यहाँ देखाउँछु तपाईँहरूलाई। यो फोटो बनाएर मैले मेनुमा हालेर पठाएँ। छक्क परेको मलाई, मेरो सोचै आएको थिएन क्या, मलाई सोच पनि आएको थिएन। उहाँले पठाएको मलाई फेरि एकछिन चाहिँ यस्तो लाग्यो कि उहाँले कसैलाई दिएको थियो होला अनि त्यसरी भएको भएर त जब यो फोटो हेरेर अलिकति सकमा थिएँ कसरी आयो के भयो, ठिक्क उहाँ पनि आउनु भयो। ठिक्क म पनि पुगेँ अनि सब सरप्राइज भनेर गएँ। त्यसरी मनाइयो बर्थडे होइन। अनि त्यो सबै धेरै इन्सिडेन्टहरू रमाइलो इन्सिडेन्टहरू भएपछि झन् हाम्रो
सम्बन्ध गाडिँदै गयो भन त, गाढा हुँदै गयो, एकदम गाढा हुँदै गयो। अनि 8 दिनपछि चाहिँ अब के भयो भने मेरो घरमा चाहिँ अब रिस्ताहरू आउनु थाल्यो क्या, अब फ्यामिली रिलेटिभ, किनभने बिहे गर्ने बेला भएको थियो। के भयो भने त्यसपछि के यता पनि त्यस्तो पनि भयो, ठिक्क भाइको र मेरो चाहिँ उल्टो भयो क्या। भाइको अब बुहारीपट्टि चाहिँ अलिकति प्रेसर हुन थाल्यो बिहेको, अनि मेरो चाहिँ मेरो लागि अब रिस्ताहरू आउनु थाल्यो, तनाव भयो। अब रिस्ताहरू आउनु अनि रिजेक्ट गर्नु त्यो त राम्रो पनि हुँदैन नि त, जब आफू स्योर छु म कोसँग गर्नु छ भन्ने कुरा। अनि मैले घरमा चाहिँ सिधा साधा हेर्नु यस्तो यस्तो हो, मलाई माफ गरिदिनु होला, यही हो, र अब रिस्ता नहेर्नु भनेर मैले घरमा भनिदिएँ। मैले त भनेँ, उसको चाहिँ विचारै थिएन बिहेको, 5 वर्षपछि बिहे गर्ने भन्थ्यो। अनि मैले चाहिँ जसो तसो फकाएर उसलाई के भने कि इङ्गेजमेन्ट चाहिँ गरिहालौँ। इङ्गेजमेन्ट पनि छेका उताको फ्यामिली, तपाईँ तिम्रो फ्यामिलीबाट आएर मलाई हेरिहालोस्, मेरो फ्यामिलीबाट तिमीलाई हेरिहाल्छौँ, अनि एउटा फाइनल त हुन्छ फ्यामिली भेट भएपछि भन्ने भयो। अनि जब उसको फ्यामिली यहाँ आयो, डेट फिक्स गरेर पठाउनु, मलाई थाहा पनि थिएन, केही थाहा थिएन, डेट फिक्स भइसक्यो। आएपछि त डेट फिक्स भयो। त्यसको तपाईँहरू विश्वास गर्नु न, त्यसको 2 महिना डेट फिक्स भएको 2 महिनासम्म हाम्रो बोलचालै भएन। म त बोलिनँ, रिस मलाई त त्यतिखेर बिहे गर्नु नै थिएन, कति कुरा थियो होइन। अहिले यति छिटो कसरी गर्नु, के गर्नु, कस्तो, म त्यसको लागि रेडी थिइनँ क्या। अनि त्यस्तो नराम्रो फसाउनु भयो मलाई। अब बाबाहरू पनि मान्नु भयो, अब बाबाहरूले पनि ठिकै छ होइन, सबै राम्रै छ, गरिहाल्नु भनेर भन्नुभयो होइन। पढ्नु मन छ, अगाडि पढ्नु यसो भनेर पुरा उहाँले दिनुभएको थियो, पढाउँछु यो गर्छ। अनि त्यस्तो भयो, डेटै फिक्स गर्नुभयो। घर जाँदाखेरि पापाले भन्छ कि फेब्रुअरीको डेट राखेर आएँ अनि त्यसरी चाहिँ अब डेट फिक्स भयो। अनि लाइक 2 देखि 3 महिना त हामी बोल्दै नबोल्नु थियो तपाईँले, त्यो चाहिँ मलाई पनि नराम्रो लाग्छ। होइन यस्तो पनि भयो नि त, मेरोमा यता होइन त, तपाईँले साँच्चै कुरा भन्नु थियो। अनि त्यसरी भयो। अनि 2 महिनापछि चाहिँ उसले पनि अब सोच्यो बिहे त गर्नै छ, अब आज नै त कल गर्नै छ भनेर बल्ल तल्ल मान। त्यसपछि एभ्रिथिङ वेन्ट नर्मल, र लाइक 3 महिना अगाडिदेखि चाहिँ हाम्रो तयारी जोरसोरले सुरु भयो, भयङ्कर तरिकाले तयारी गरियो। र फेब्रुअरी 2 फेब्रुअरी 1 मा बिहे भएको। बाबले तिमीलाई यो थाहा छैन? फेब्रुअरी यो जिस्केको क्या, कन्टेन्ट दिएको क्या। फेब्रुअरी 1 2020 को लागि हाम्रो डेट फिक्स भयो। अस्ति त भिडियो बनाएर त त्यतिकै जिस्किदै थियो, यो थाहा नभयो कुटै थाहा छ नि फेब्रुअरी 1 2020 मा। अनि त्यसपछि डेट फिक्स भयो। एन्ड त्यसपछि मेरो गर्लफ्रेन्ड, मेरो बुढी भाइ, मेरो एक्स गर्लफ्रेन्ड को तिमी। म तिम्रो एक्स कसरी भयो? अनि पहिला गर्लफ्रेन्ड थियो, अहिले त बुढी छ नि त, एक्स गर्लफ्रेन्ड भएन। अनि यसरी हाम्रो कहानी थियो। धेरै त्यो समराइज गरेर भन्न खोज्दाखेरि कति कुराहरू छुट्यो होला। अब बीचको हाम्रो छ कति कुरा, तर त्यो भनेन 2 घण्टाको। Hope you guys enjoyed our love story. Enjoy. के भन्नु? बाइ। यस्तै हो जिन्दगी, बिहे नगरौँ भन्दा नि बिहे गर्नै पर्छ। बोल्नु मैले बोलेँ नि त, त्यसको त्यो भेट यही छैन। म धेरै राम्रो छ अहिले त, खुसी छु। यति बिन्दास लाइफ कस्तो हुन्छ हामी जस्तो। बल्ल तारिफ गर। बुढा चाहिँ कस्तो भयो? होइन मनमा त थियो नि, अब बिहे त यही मान्छेसँग गर्नु छ होइन, अब जतिसुकै भयो पनि, तर यति छिटो चाहिँ गर्नु छैन। जस मैले पनि यति चाहिँ थियो कि होइन, यही मान्छे नै हो जस यति बुझ्ने, यति राम्रो त कहिल्यै पाउँदिनँ भन्ने। हम गधे मार साले का खोपड़ी तोड़ साले का मेरा खोपड़ी तोड़। जिन्दगीमा तारिफ नगरौँ, क्यामेरा हेरेपछि तारिफ गर्छ। गरेको छुइनँ, जिन्दगीमा तारिफ गर्दैन। अहिले क्यामेराको अगाडि त कति राम्रो हुनुहुन्छ, बिहे उहाँसँग गर्नु थियो, मलाई मन परेको थियो। कहिले भनेको थिइनँ, त्यस्तो पनि होइन, लुकी भन्छ होला, मनै भन्छ होला। ओके, होप यु गाइज एन्जॉय इट। लाइक सब्सक्राइब चाहिँ गर्नु ल, सब्सक्राइब गर्नु ल। के भन्छ, बाइ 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 बाइ।